नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आजको यस भिडियोमा हाम्रो एमबिएस थर्ड सेममा रहेको हाम्रो कर्पोरेट फाइनेन्स सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 5 रहेको इस्युइङ सेक्युरिटी च्याप्टर ल्याउँदैछु। यस च्याप्टरबाट आजको लास्ट पार्टको भिडियो र पार्ट 4 भिडियो हो। मैले 3 भिडियो अगाडि अलरेडी लगाइसकिरहेछु। पार्ट 1 फर्मुलाहरू छ, कन्सेप्ट छ। पार्ट 2 सोलुसन 2023 आएको, 2021 आएको क्वेसनहरू छ। अनि पार्ट 2 त्यसरी पार्ट 3 पनि हामीलाई एटियुकै फाइनल इक्जाम आएको क्वेसन छ। र आज पार्ट 4 चाहिँ तपाईँलाई मैले यहाँ 7 है, हामीलाई ओल्ड इज गोल्डमा 7 दिएको छ क्वेसन है। यो क्वेसन तपाईँको इयर टु इयर पनि नम्बर चाहिँ यहाँ फरक हुन्छ, तर यही क्वेसन यो हेर्नुहोस्। यो नयाँ क्वेसन ब्याङ्कमा चाहिँ क्वेसन नम्बर 7 दिएको छ। यो क्वेसन अलिकति हामीले नर्मल्ली गर्दै गरेको क्वेसनभन्दा थोरै एक्स्ट्रा फरक खाले छ। हामी क्वेसन हामी हेर्छौँ। ओके, ल ध्यान दिने। अब यसमा हामीले यहाँ क्वेसन मजाले हेर्ने त ब्यालेन्स द नेसनल टेलिकमको दिएको छ इन्फर्मेसन। नेसनल टेलिकम ह्याज द फलोइङ द ब्यालेन्स सिट एन्ड द इन्कम स्टेटमेन्ट। नेसनल इन्कमको चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको डाटा दिएको छ। ब्यालेन्स सिटमा दिएको छ टोटल एसेट्स 28 मिलियन, अनि टोटल डेट भनेको 14 मिलियन, अनि कमन स्टक भनेको 8 मिलियन, अनि रिटर्न अर्निङ भनेको 6 मिलियन। एउटा कुरा याद गर्नुहोस्, यो टोटल डेप, टोटल कमन स्टक र रिटर्न अर्निङ, यो 3 कुरा जोडियो भने टोटल क्यापिटल आउँछ, टोटल क्यापिटल र लाइबिलिटी आउँछ। टोटल क्यापिटल र लाइबिलिटी जति नै टोटल एसेट हुन्छ, यो 3 जोड्नुहोस् त। टोटल डेपको 14 मिलियन, कमन स्टकको 8 मिलियन र रिटर्न अर्निङको 6 मिलियन जोड्नुहोस् त। 3 जोड्दाखेरि तपाईँलाई 28 मिलियन आउँछ। त्यही टोटल एसेट्स भनेको 28 मिलियन हो है। टोटल लाइबिलिटी एन्ड क्यापिटलको पनि जम्मा 28 मिलियन आयो, टोटल एसेट्स पनि 28 मिलियन हो। त्यही भएर टोटल एसेट्स चाहिँ लाइबिलिटी र क्यापिटल जम्मा टोटल कति हुन्छ त्यति बराबर नै टोटल एसेट हुन्छ, कुरा याद गर्नुपर्छ हामीले। ल अब इन्कम स्टेटमेन्ट दिएको छ, अर्निङ रेट भनेको 20% ओन टोटल एसेट्स। टोटल एसेट्सको 20% चाहिँ अर्निङ हुन्छ अरे, टोटल एसेट्सको 20% अर्निङ हुन्छ अरे। अनि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट एन्ड ट्याक्सभन्दा अगाडिको अर्निङ है, इबिआइटी दिएको छ हामीलाई 29,40,000 दिएको छ। त्यसमा इन्ट्रेस्ट अन डेप्ट 8,40,000 घटाएर हामीलाई इन्कम बिफोर ट्याक्स 21,00,000 आएको छ। फेरि 21,00,000 40% ट्याक्स कटाएर हामीलाई ट्याक्स 8,40,000 आएको छ। अनि अर्निङ आफ्टर ट्याक्स चाहिँ 21,00,000 8,40,000 घटाउँदाखेरि 12,60,000 आएको छ। यति नेट इन्कम अथवा अर्निङ आफ्टर ट्याक्स भयो। अनि अर्निङ पर सेयर 25.20 आएको छ। अर्निङ पर सेयर भनेको अर्निङ आफ्टर ट्याक्स, तब नेट इन्कमलाई चाहिँ नम्बर अफ सेयरले भाग गर्दाखेरि हामीलाई अर्निङ आफ्टर ट्याक्स आउँछ, अर्निङ पर सेयर आउँछ। अनि डिभिडेन्ड पर सेयर भनेर अर्निङ पर सेयरको 60% गरेर 15.12 दिएको छ। प्राइस अर्निङ रेसियो 20 दिएको छ, र मार्केट प्राइस पर सेयर भनेर 504 दिएको छ। ल यति हामीलाई इन्फर्मेसन दियो, यो इन्कम स्टेटमेन्टको इन्फर्मेसन र यो ब्यालेन्स सिटको इन्फर्मेसन दिएको छ। ओके, अब यति भइसकेपछि चाहिँ मुनिबाट हामीलाई के दियो, यो नर्मल्ली हामीलाई दिएको सधैँ दिने भन्दा नयाँ क्वेसन छ, त्योभन्दा मुनिबाट हामीलाई भनौँ। द कम्पनी प्लान्स टु रेज एन एडिसनल 9 मिलियन है। कम्पनीले चाहिँ एडिसनल 9 मिलियन, 9 मिलियन चाहिँ, 9 मिलियन भनेको 9 मिलियन इन्टु 10,00,000 गरिदिनुहोस् भनेको कति आउँछ, यो 9 मिलियन इन्टु 10,00,000 गर्दाखेरि भनेको तपाईँको लगभग 90,00,000 चाहिँ पैसा चाहिँ उसले चाहिँ के क्यापिटल चाहिँ एडिसनल रेज थप कलेक्सन गर्न चाहन्छ अरे थ्रु राइज्ड अफरिङ है। राइज्ड अफरिङ मार्फत चाहिँ 90,00,000 रुपियाँ चाहिँ पैसा चाहिँ उसले चाहिँ कलेक्ट गर्न चाहन्छ अरे। द एडिसनल फन्ड विल कन्टिन्यू टु अर्न एबोभ, अर्न एज एबोभ, र एडिसनल फन्डले चाहिँ माथिको जस्तै कन्टिन्यू अर्न गर्छ अरे। द प्राइस अर्निङ रेसियो एन्ड डिभिडेन्ड पे आउट रेसियो विल कन्टिन्यू एज स्टेटेड एबोभ, भनेको प्राइस अर्निङ रेसियो र डिभिडेन्ड पे आउट रेसियो चाहिँ माथिको जति नै हुन्छ अरे। यहाँ माथि प्राइस अर्निङ रेसियो अनि डिभिडेन्ड पे आउट रेसियो यहाँ 60% दिएको छ, यो जस्तो दिएको छ नि टेबलमा त्यस्तै हुन्छ अरे नयाँको पनि, प्राइस अर्निङ रेसियो र डिभिडेन्ड पे आउट रेसियो। द 40% ट्याक्स रेट विल रिमेन इन इफेक्ट है, ट्याक्स रेट चाहिँ 40% हुन्छ अरे, ट्याक्स रेट चाहिँ 40% हुन्छ अरे। ओके, र एज्युमिङ अ सब्सक्रिप्सन प्राइस अफ ₹30 a share, र एउटा सेयरको चाहिँ सब्सक्रिप्सन प्राइस चाहिँ 30 रुपिज हुन्छ अरे, एउटा सेयरको चाहिँ सब्सक्रिप्सन प्राइस चाहिँ 30 रुपिज हुन्छ अरे। ओके, अब एमा भन्नु हामीलाई, हाउ मेनी एडिसनल सेयर अफ स्टक विल ह्याभ टु बी सोल्ड है, नयाँ कतिवटा सेयर चाहिँ, नयाँ कतिवटा सेयर चाहिँ सोल्ड गर्नुपर्छ, अथवा नयाँ कतिवटा सेयर इस्यु गर्नुपर्छ भनेर भन्दैछ। ओके, ल त्यसको लागि पहिला गिभन के टिप्ने भन्दाखेरि, हेर्नुहोस् त माथिकै नयाँ कुराहरूको गिभन टिप्नु पर्दैन, हामीलाई चाहिने मार्केट प्राइस भन्दा 504 दिएको छ, यो P0 हो। अनि एडिसनल फन्ड टु रेज भनेको, फन्ड टु बी रेज भनेको 9 मिलियन छ, ल फन्ड टु बी रेज भनेको 9 मिलियन। ट्याक्स रेट भन्दा यहाँ 40% दिएको छ, ट्याक्स रेट भनेको 40%। सब्सक्रिप्सन प्राइस भन्दा 30 दिएको छ, यहाँ सब्सक्रिप्सन प्राइस भन्दा 30 दिएको छ, मार्केट प्राइस भन्दा 504 माथि दिएको छ। अब नम्बर अफ एडिसनल स्टक टु बी सोल्ड, सोल्ड अथवा इस्यु गर्नुपर्ने, सोल्ड गर्ने अथवा इस्यु गर्नुपर्ने नम्बर अफ सेयर चाहिँ कतिवटा छ भन्दै गर्दाखेरि,
कसरी निकाल्ने यो फन्ड टु बिरेजलाई सब्सक्रिप्सन प्राइसले भाग गरिदिने. फन्ड टु बिरेज भनेको 9 मिलियन भनेको 9 मिलियनलाई सब्सक्रिप्सन प्राइस 30ले भाग गरिदिने गर्दाखेरि हामीलाई 0.30 मिलियन आउँछ. 0.30 मिलियन भनेको 0.30 × 10 लाख गरिदिने 3 लाख सेयर आउँछ है. हामीले 9 मिलियन सेयर कलेक्सन गर्न र एउटा सेयरको मूल्य 30 बराबरी भयो भने चाहिँ 3 लाखवटा सेयर बिक्री गर्नुपर्दो रहेछ. अब बिमा क्वेसन यसो थियो, हाउ मेनी राइट्स विल बी रिक्वायर्ड टु पर्चेज ओन न्यू सेयर. एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट्स चाहिन्छ भनेको छ, कतिवटा अधिकार चाहिन्छ भनेको छ. नम्बर अफ राइट्स निकाल्नु भनेको छ. नम्बर अफ राइट्स भनेको चाहिँ नम्बर अफ ओल्ड सेयर डिभाइड बाई नम्बर अफ न्यू सेयर हो. नम्बर अफ ओल्ड सेयर भनेको कहाँ हेर्ने भन्दाखेरि यहाँ हामीलाई ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटमा जुन एसएसमा कमन स्टकमा 50,000 सेयर छ नि, कमन स्टकमा 50,000 सेयर छ, यही हो नम्बर अफ होल्ड सेयर. नम्बर अफ होल्ड सेयर अनि नम्बर अफ न्यू सेयर भनेको 3 लाख हामीले निकालेको छौँ. 50,000 डिभाइड बाई 3 लाख गरिदिने 0.1667 राइस्ट भनेको. एउटा नयाँ सेयर किन्नको लागि पुरानो चाहिँ 0.1667 सेयर भयो भने एउटा नयाँ सेयर आउँछ अरे. ओके, अनि हामीलाई अझै क्वेसनले के सोधेको छ सी नम्बरमा हेर्नु त, वाट विल बी द न्यू अर्निङ पर सेयर. न्यू अर्निङ पर सेयर, अर्निङ पर सेयर हामीलाई अर्निङ पर सेयर त माथि त दिएकै छ. हेर्नुहोस् हामीलाई अर्निङ पर सेयर भनेर 25.20 दिएकै छ, त्यो चाहिँ ओल्ड अर्निङ पर सेयर हो. न्यू अर्निङ पर सेयर, न्यू इपिएस कति हुन्छ भनेको छ है. वाट विल बी द न्यू अर्निङ पर सेयर, न्यू इपिएस कति हुन्छ भनेको छ. अब अर्निङ पर सेयर कसरी आउँछ ख्याल गर्नुपर्छ. अर्निङ पर सेयर भनेको चाहिँ हामीलाई नेट इन्कमलाई चाहिँ नम्बर अफ सेयरले भाग गर्दाखेरि, यो नेट इन्कमलाई नम्बर अफ सेयरले भाग गर्दा अर्निङ पर सेयर आउने हो. अब न्यू अर्निङ पर सेयर निकाल्नको लागि हामीले न्यू नेट इन्कम निकाल्नुपर्छ. त्यसको लागि अब यस्तै इन्कम स्टेटमेन्ट बनाउने ल. न्यू अर्निङ पर सेयर निकाल्नको लागि अब हामीले के गर्ने, इन्कम स्टेटमेन्ट नयाँ बनाउने. हेर्नुहोस् है, अब इन्कम स्टेटमेन्टलाई न्यू अर्निङ पर सेयर निकाल्नको लागि पहिला हामीलाई यहाँ दिएको छ नि, हामीलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर 29,40,000 दिएको छ नि, हो यस्तै निकाल्ने. त्यो भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको यो अर्निङ रेट हो. अर्निङ रेट भनेको 20% अन टोटल एसेट, टोटल एसेटको 20% चाहिँ हामीलाई अर्निङ हुन्छ अरे. त्यो अर्निङ भनेको अर्निङ बिफोर इन्ट्रेस्ट र ट्याक्स, इन्ट्रेस्ट र ट्याक्सभन्दा अगाडिको अर्निङ भनेको टोटल एसेटको 20%. अब टोटल एसेट्स भनेको अघि 28 मिलियन थियो. हेर्नुहोस् अघि 28 मिलियन थियो पुरानो टोटल एसेट्स, त्यसमा हामीले 9 मिलियन चाहिँ क्यापिटल कलेक्सन गरेको छौँ. क्यापिटल बढे पछाडि हामीलाई जस्तै क्यापिटलमा चाहिँ डेप्ट 8% 14 मिलियन अनि कमन स्टक 8 मिलियन र रिटर्न अर्निङ 6 मिलियन गरेर 28 मिलियन क्यापिटल एन्ड लाइबिलिटी आएको थियो. त्यसमा हामीले नयाँ सेयर 9 मिलियन कलेक्सन गर्दैछौँ है. पुरानो क्यापिटल 28 मिलियन थियो, 28 मिलियनमा 9 मिलियन नयाँ क्यापिटल थप्दैछौँ भने जम्मा हाम्रो क्यापिटल कति हुन्छ, 28 × 9 थप्दाखेरि 37 मिलियन हुन्छ. त्यही भएर टोटल क्यापिटल र लाइबिलिटी पनि 37 मिलियन भएकोले एसेट्स पनि 37 मिलियन हुन्छ. त्यही भएर एसेट 37 मिलियनको 20% गरिदिने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ है. यो पुरानोसँग सम्बन्धित हुँदैन है, यो पुरानो एमाउन्टसँग सम्बन्धित हुँदैन. पुरानो अघिल्लो वर्ष निकालेको थियो, हामीलाई अहिले निकाल्नको लागि यहाँको एसेट्सहरू प्रयोग गर्नुपर्छ र अरू नयाँ इन्फर्मेसन प्रयोग गर्नुपर्छ. 28 × 9 थपेर 9 × 8 = 17 37 मिलियन हुन्छ ल. अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको एसेट जम्मा 37 मिलियनको कति पर्सेन्ट, 20%. एसेट 37 मिलियनको 20% गरिदिने, ठिक छ. गर्दाखेरि हामीलाई 74 लाख आउँछ, 74 लाख आयो. लेस इन्ट्रेस्ट अन डेप्ट, इन्ट्रेस्ट अन डेप्ट. अब यहाँ हामीलाई इन्ट्रेस्ट अन डेप्ट भनेर यहाँ 8,40,000 दिएको छ, हामीले त्यो लाउने भन्ने होइन है. अब त्यो त कति इन्ट्रेस्टको डेप्ट, कति डेप्टको इन्ट्रेस्ट हामीलाई थाहै छैन. यो कति डेप्टको इन्ट्रेस्ट निकालेको हामीलाई थाहा छैन. हामीले भनेको यहाँ डेट भनेर हामीलाई 14 मिलियन देख्छ, 14 मिलियनको 8% निकाल्नुपर्छ, 14 मिलियनको 8% निकाल्नुपर्छ इन्ट्रेस्ट अन डेप्ट भनेर. अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट घटाउने पहिला 14 मिलियनको 8% 11,20,000 हुन्छ. घटाउँदाखेरि 74 मा 11,20,000 घटाउँदाखेरि 62,62,80,000 आउँछ. यसलाई अर्निङ बिफोर ट्याक्स भनिदिने, इबिटी भनिदिने. अर्निङ बिफोर ट्याक्स पछाडि लेस ट्याक्स घटाउनुपर्छ. ट्याक्स भनेको 40% छ हामीलाई क्वेसनमा. यही अर्निङ बिफोर ट्याक्स इबिटी, इबिटी 62,80,000 चाहिँ 40% घटाउने गर्दाखेरि 25,12,000 आउँछ ट्याक्स. अनि 62,80,000 25,12,000 घटाउँदाखेरि 37,68,000 आउँछ. यसलाई नेट इन्कम भनिदिने, नेट इन्कम भनेको 37,80,000. अब नेट इन्कम आयो, यसलाई ए नम्बर दिने हामीले, किनभने अर्निङ पर सेयर निकाल्नुपर्छ. अर्निङ पर सेयर भनेको नेट इन्कम डिभाइड बाई टोटल नम्बर अफ सेयर हो. नेट इन्कम हामीलाई 37,68,000 आयो. अब नम्बर अफ सेयर निकाल्ने, नम्बर अफ सेयर भनेको चाहिँ हामीसँग भएको नम्बर अफ सेयर. हामीसँग पुरानो सेयर हामीलाई 50,000 थियो, पुरानो सेयर 50,000 थियो, प्लस राइट अफरिङ मार्फत यो कम्पनीले चाहिँ नयाँ सेयर बिक्री गरेको छ. नयाँ सेयर भनेको 3 लाखवटा सेयर बिक्री गरेको छ. अब नयाँ सेयर 3 लाख बिक्री गरेको छ, प्लस पुरानो अलरेडी 50,000 सेयर थियो. यो जम्मा गर्दाखेरि हामीलाई 3,50,000 चाहिँ हामीलाई के छ, सेयर छ. नम्बर अफ सेयर भनेको 3,50,000 3,50,000 छ. ओके, अब 37,68,000 3,50,000 भाग गरिदिने 10.765 आउँछ. यही हो हामीलाई न्यू इपिएस, न्यू अर्निङ पर सेयर भनेकै नेट इन्कम डिभाइड बाई नम्बर अफ सेयर गरिदिने 10.765 आउँछ. यति आउँछ ओके ल, न्यू इपिएस यति आयो हामीलाई है, न्यू इपिएस यति आयो.
अब त्यस्तै हामीलाई क्वेसनले अरू के सोधेको छ, सीको पनि भयो डीमा, वाट विल बी द न्यू मार्केट प्राइस पर सेयर, नयाँ मार्केट प्राइस पर सेयर कति छ? यहाँ पुरानो त मार्केट प्राइस पर सेयर पी जिरो भनेको 500 या 4 छ पुरानो, अब नयाँ चाहिँ कति हुन्छ भनेको छ। नयाँ एमबिएस निकाल्नु के गर्नुपर्छ भन्दाखेरि हामीलाई पहिला हामीलाई क्वेसनमा के दिएको छ, यसको लागि चाहिने इन्फर्मेसन हेर्नुपर्छ। हामीलाई प्राइस अर्निङ रेसियो पनि दिएको छ, प्राइस अर्निङ रेसियो, यो रेसियो किन दिएको त हामीलाई, यो यसको इन्फर्मेसन किन दिएको त हामीलाई, यसको कामै थिएन, यसको किन दियो भन्दाखेरि यसको काम हामीलाई यहाँ लाग्ने भएरै दिएको हो। हामीलाई यही न्यू मार्केट प्राइस पर सेयर निकाल्नको लागि काम लाग्ने भनेर दिएको छ। प्राइस अर्निङ रेसियोको फर्मुला लाउनुहोस्। प्राइस अर्निङ रेसियो भनेको मार्केट प्राइस पर सेयर डिभाइड बाई न्यू अर्निङ पर सेयर हो, अथवा मार्केट प्राइस पर सेयर डिभाइड बाई अर्निङ पर सेयर हो। प्राइस अर्निङ रेसियोको प्राइस अर्निङ भन्दा हामीलाई 20 टाइम्स दिएको छ, 20 टाइम्स प्राइस अर्निङमा राखिदिने। अनि मार्केट प्राइस पर सेयर भन्दा हामीलाई त्यसको ठाउँमा मार्केट प्राइस पर सेयरलाई पी जिरोले डिनोट गरिन्छ, त्यो पी जिरो राखिदिने। अनि अर्निङ पर सेयरको ठाउँमा चाहिँ न्यू अर्निङ पर सेयर लाउने, ओके, न्यू अर्निङ पर सेयर लाउने। यो पुरानो अर्निङ पर सेयर होइन, पुरानो अर्निङ पर सेयर होइन, नयाँ अर्निङ पर सेयर लाउने। यो पुरानो अर्निङ पर सेयर ल्याएर र प्राइस अर्निङको लायो भने पुरानो मार्केट प्राइस आउँछ। अब नयाँ मार्केट प्राइस निकाल्नको लागि चाहिँ हामीले जस्ट यो अर्निङ पर सेयरको ठाउँमा चाहिँ पुरानो ठाउँमा तपाईँहरूले नयाँ इन्फर्मेसन लगाइदिने। त्यसो गर्दाखेरि अब हामीले मार्केट प्राइस पर सेयर निकाल्नु भन्छ, न्यू मार्केट प्राइस पर सेयर भनेको यो न्यू अर्निङ पर सेयर र यो प्राइस अर्निङ रेसियो दुईवटा मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि 215.30 आउँछ न्यू पी जिरो, है न्यू मार्केट प्राइस पर सेयर भनेको 215.30, ओके। ल हामीले प्राइस अर्निङ रेसियो त्यस्तो निकाल्नलाई दिएको छ इन्फर्मेसन। अब डीमा पनि भयो, ईमा वाट विल बी द न्यू डिभिडेन्ड पर सेयर इफ द डिभिडेन्ड पे आउट रेसियो मेन्टेन, यदि डिभिडेन्ड पे आउट रेसियो मेन्टेन गर्ने हो भने चाहिँ न्यू डिभिडेन्ड पर सेयर कति हुन्छ भनेको छ। हामीलाई न्यू डिभिडेन्ड पर सेयर कति हुन्छ भनेको छ। हामीलाई सुरुमा पुरानो डिभिडेन्ड पर सेयर 15.12 दिएको छ र डिभिडेन्ड पे आउट रेसियो चाहिँ 60% अफ अर्निङ, अर्निङ पर सेयरको 60% चाहिँ डिभिडेन्ड पे आउट रेसियो भनेर क्वेसनमा दिएको छ। त्यही भएर हामीले न्यू अर्निङ पर सेयर हामीलाई कति आएको छ अघि 10.765 आएको छ। त्यही भएर न्यू डिभिडेन्ड पर सेयर, न्यू डिभिडेन्ड पर सेयर निकाल्दाखेरि न्यू अर्निङ पर सेयर, न्यू अर्निङ पर सेयर जति छ इन्टु डिभिडेन्ड पे आउट रेसियो गरिदिने। न्यू अर्निङ पर सेयर इन्टु डिभिडेन्ड पे आउट रेसियो, न्यू अर्निङ पर सेयर 10.765 अघि निकालेको छौँ, त्यसमा डिभिडेन्ड पे आउट रेसियो भनेको अर्निङको 60% भनिन्छ, त्यही यसको 60% गरिदिने 6.4 छ पर सेयर, है 6.7 छ पर सेयर आयो यति, ठिक छ। अब हामी कहाँ जान्छौँ भन्दाखेरि याफ नम्बरमा जान्छौँ, लास्टका क्वेसनमा जान्छौँ। याफ नम्बरमा क्वेसनले सोधेको, लास्टका क्वेसनमा जान्छौँ। हामीलाई क्वेसनले याफ नम्बरमा के सोधेको छ, याफ नम्बरमा हेर्नुहोस् त के सोधेको छ याफ नम्बरमा, ओके हेर्नुहोस् है। सपोज यु हेल्ड 200 सेयर अफ द कम्पनी बिफोर अ राइस्ट अफरिङ, राइस्ट अफरिङ भन्दा अगाडि तपाईँसँग 200 एउटा सेयर छ भने, आफ्टर यु एक्सर्साइज यो राइस्ट, यदि तपाईँले राइट एक्सर्साइज गरिसके पछाडि, तपाईँले राइट अफरिङ मार्फत नयाँ सेयर किन्न पाउने राइट एक्सर्साइज गरिसके पछाडि, वाट इज द नेट भ्याल्यु अफ यर पोजिसन, यो तपाईँको ब्यालेन्स सिटको पोजिसनको नेट भ्याल्यु कति हुन्छ भनेको छ। तपाईँ नेट भ्याल्यु जुलीको भ्याल्युको पोजिसन निकाल्ने। अब अर्को राइट अफरिङमा सम्पूर्ण राइट एक्सर्साइज गरिसके पछाडि, सम्पूर्ण राइटले नयाँ सेयर किनिसके पछाडि चाहिँ तपाईँको ब्यालेन्स सिटमा के हुन्छ भ्याल्यु भन्न खोजेको छ। तपाईँसँग 200 एउटा सेयर छ भने अब हेरिदिने है, स्टेटमेन्ट अफ टोटल एसेट्स आफ्टर एक्सर्साइज राइट, एक्सर्साइज अफ राइट, राइटको एक्सर्साइज गरिसके पछाडि ब्यालेन्स सिटमा के हुन्छ। भ्याल्यु अफ सेयर, सेयरको भ्याल्यु भनेको हामीलाई 200 एउटा सेयर छ, 200 एउटा सेयर भनेको छ, 200 एउटा सेयर नै हुन्छ। अब राइट अफरिङ पछाडि भनेको छ, राइट अफरिङ पछाडि भनेको छ नि, यसलाई पिई आफ्टर एक्स राइज प्राइसले मल्टिप्लाई गर्नुपर्छ, पिईले मल्टिप्लाई गर्नुपर्छ। अब पिई भनेको कसरी निकाल्ने, फेरि वर्किङ नोटमा हेर्ने, पिई निकाल्ने भनेको पिई भनेको एक्स राइज प्राइस पिई भनेको हाम्रो पी जिरो माइनस बिआर, पी जिरो माइनस बिआर गर्ने हो, पी जिरो माइनस भेल्यु अफ राइज गरिदिने हो। पी जिरो क्वेसनमै 504 छ है, पी जिरो भनेको त्यो अघि हामीले न्यू पी जिरो निकालेको त्यो होइन, हामीसँग भएकै अलरेडी भएको 504 पी जिरो लाउने, माइनस भ्याल्यु अफ राइस लाउने, भ्याल्यु अफ राइस अब निकाल्ने, भ्याल्यु अफ राइस निकाल्ने, एउटा राइसको भ्याल्यु कति हो त्यो निकाल्ने। मैले वर्किङ नोटमा भ्याल्यु अफ राइस पनि निकालेकै छु, भ्याल्यु अफ राइस बिआर भनेको पी जिरो माइनस पिएस डिभाइड बाई नम्बर अफ राइस प्लस वान, पी जिरो भनेको 504 माइनस पिएस भनेको सब्सक्रिप्सन प्राइस 30 डिभाइड बाई नम्बर अफ राइस भनेको 0.1667 प्लस वान गर्दाखेरि 406.27 आउँछ, यो भनेको हामीलाई भ्याल्यु अफ राइस भयो। पी जिरो 504मा भ्याल्यु अफ राइस 406.27 घटाइदिने, 97.73 आउँछ, यो भनेको हामीलाई के हो एक्स राइस प्राइस, राइस अफरिङ पछाडिको सेयरको मूल्य चाहिँ यति आउँछ, 97.73 आउँछ। यसले मल्टिप्लाई गर्ने सेयरको मूल्यलाई चाहिँ यसले मल्टिप्लाई गरिदिने हो कि, आफ्टर राइस पछाडि राइट अफर पछाडि, राइट अफर पछाडि सेयरको मूल्यलाई चाहिँ 97.73 मल्टिप्लाई गरिदिने, 200 यो गर्दाखेरि 19,544। अब क्वेसनले हामीलाई सोधेको चाहिँ क्वेसनले के हो भन्दै गर्दाखेरि त, उसले त एक्सर्साइज गर्यो भने चाहिँ उसले सम्पूर्ण राइस, अल राइट्स चाहिँ, अल राइट्स चाहिँ आफ्टर द यु एक्सर्साइज यो राइस, राइट एक्सर्साइज गरिसके पछाडि भनेको छ, राइट एक्सर्साइज गर्नु भनेको त्यो राइटले
नयाँ सेयर किन्ने हो, पुरानो सेयरले नयाँ सेयर किन्ने हो। अब न्यू भ्याल्यु अफ सेयर, न्यू भ्याल्यु अफ सेयर कसरी निकाल्ने? हामीसँग पुरानो सेयर 200 छ, इन्टु 1 डिभाइड बाई नम्बर अफ राइसले गर्ने, न इन्टु पुरानो सेयर इन्टु 1 डिभाइड बाई नम्बर अफ राइस गर्दाखेरि नयाँ सेयर आउँछ। पुरानो सेयर 200 इन्टु 1 डिभाइड बाई नम्बर अफ राइस भनेको 0.1667 गर्दाखेरि हामीलाई जतिवटा आउँछ त्यो नयाँ सेयर भयो। नयाँ सेयर इन्टु एट द रेट यसमा पनि 97.73 गरिदिने 170,274 आउँछ। दुईवटा जोड्दाखेरि 136,820 आयो, यो नयाँ सेयर आयो, नयाँ सेयर है, नयाँ सेयरको भ्याल्यु यति आयो। अब नयाँ सेयर किन्न त फेरि हामीले पैसा पेमेन्ट गर्नुपर्छ, अब लेस क्यास गरिदिने, लेस क्यास गरिदिने, क्यास पेमेन्ट टु न्यू सेयर, नयाँ सेयर किन्नको लागि तिर्ने क्यास भनेको नयाँ सेयर कतिवटा त्यही पुरानो सेयर इन्टु 1 डिभाइड बाई नम्बर अफ प्राइस यति बराबर सेयर, यसलाई क्यालकुलेसन हान्नुहोस् जति आउँछ त्यही हो नयाँ सेयर, त्यो इन्टु अब ए भ्याल्यु अफ प्राइस हामीलाई कति आउँछ नयाँ सेयर किन्दाखेरि हामीले त सरी नयाँ सेयर किन्न त भ्याल्यु अफ प्राइस होइन एक्सर्साइज के सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गर्ने हो नि त नयाँ सेयरलाई त, त्यही भएर यसलाई चाहिँ सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गर्ने, सब्सक्रिप्सन प्राइस 30 छ भने चाहिँ यो 12,000 आउँछ, यो नयाँ सेयर चाहिँ 200 12,000 आउँछ, यो 12,000 आउँछ, 12,000 इन्टु 30 गर्दाखेरि 36,000 आउँछ। यो चाहिँ घटाउने हामीले क्यास यति तिर्नुपर्छ नि त यो सेयर किन्नलाई, यो सेयर किन्न चाहिँ हामीले क्यास यति तिर्नुपर्ने हो अनि 136,820 36,000 गर्दाखेरि 1,820 आउँछ, त्यो चाहिँ टोटल एसेट हो है, नेट एसेट्सको भ्याल्यु चाहिँ यति रहन्छ। यो पनि भयो ओके। र हामीलाई यो च्याप्टरको चाहिँ अन्तिम हामी अन्तिम एउटा नयाँ प्रब्लम छ हामीलाई क्वेसन नम्बर 8 दिएको छ है, क्वेसन नम्बर 8 दिएको छ यो नयाँ प्रब्लम छ ओके। तर योसँग सम्बन्धित फर्मुला मैले सुरुमै हाम्रो क्वेसन हामीले पार्ट 1 सुरुमै पढाइसकेको छु पढाउन चाहिँ, ल हेरौँ यहाँ के दिएको छ, यहाँ अहिलेसम्म हामीले गरेको भन्दा यो पनि नयाँ एक्स्ट्रा क्वेसन छ ओके। एज वन अफ द माइनोरिटी सेयर होल्डर अफ द बी कर्पोरेसन है, एज वन अफ द माइनोरिटी सेयर होल्डर अफ द बी कर्पोरेसन्स युआर डिसेटिस्फाइड विथ करेन्ट अपरेसन्स अफ द कम्पनी, भनेको तपाईँ चाहिँ बी कर्पोरेसनको चाहिँ एउटा माइनोरिटी सेयर होल्डर भनेको तपाईँको चाहिँ थोरै सेयर त्यहाँको बी कर्पोरेसनको चाहिँ थोरै सेयर होल्डर भए बापत, थोरै सेयर लिने सेयर होल्डर भए बापत चाहिँ तपाईँ त कम्पनी सञ्चालनदेखि सेटिस्फाई हुनुहुन्न अरे, यु फिल द्याट इफ यु कुड गेन मेम्बरसिप ओन द कम्पनीज बोर्ड अफ डिरेक्टर्स, यदि तपाईँले बोर्ड अफ डिरेक्टरको चाहिँ बोर्ड अफ डिरेक्टरको रूपमा चाहिँ एउटा सदस्यता लिनुभयो भने यु कुड प्रेसर द कम्पनी टु मेक इम्प्रुभमेन्ट, तपाईँले चाहिँ कम्पनीलाई इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ केही सुधार गर्नको लागि चाहिँ तपाईँले चाहिँ प्रेसर दिन सक्नुहुन्छ अरे। द प्रब्लम इज द्याट द करेन्ट म्यानेजमेन्ट कन्ट्रोल 75% अफ द स्टक है, द प्रब्लम चाहिँ यो छ अरे करेन्ट म्यानेजमेन्ट, अहिले जुन करेन्ट म्यानेजमेन्ट छन् बोर्ड अफ डिरेक्टरमा जति मान्छे छन् उनीहरूले चाहिँ 75% अफ स्टकको सेयरको 75% चाहिँ उनीहरू सबै मेम्बर छन् अरे ओके। यु कन्ट्रोल ओन्ली 7%, 75% भन्दा बाहेक 25% छ, 25%मै माइनोरिटी सेयर रहेछन् र तपाईँले चाहिँ जम्मा चाहिँ 7% मात्रै तपाईँले सेयर होल्ड गर्नुभएको छ अरे, एन्ड ब्यालेन्स इज हेल्ड बाई अदर माइनोरिटी, र 7%मा 75% अहिलेको म्यानेजमेन्टले छन्, 7% तपाईँले तपाईँ हामीले र 7% बाहेक अरू चाहिँ बाँकी भएको माइनोरिटी सेयरसँग छन् अरे हुन्छ नि, 75% पुर्याउनको लागि 75% भयो भने चाहिँ 82% 18% चाहिँ अरू सेयर होल्डरको छन् अरे। देयर आर टोटल 500 भोटिङ सेयर, र भोट गर्ने जम्मा सेयर चाहिँ 5 लाखवटा सेयर छ अरे। 10 डिरेक्टर्स विल बी इलेक्ट एट द नेक्स्ट एनुअल स्टक होल्डर मिटिङ, र स्टक होल्डर सेयर होल्डरको चाहिँ मिटिङमा चाहिँ बोर्ड अफ डिरेक्टरमा चाहिँ हामीले 10 मान्छे चाहिँ 10 व्यक्ति चाहिँ हामीले इलेक्ट गर्नुपर्ने छ अरे। दिएको कुरा टिपु पहिला 5 लाख भनेको नम्बर अफ सेयर, टोटल नम्बर अफ सेयर भनेको चाहिँ 5 लाख छ, हामीलाई यसलाई एन दिइन्छ ओके। अनि 10 व्यक्ति इलेक्ट हुनुपर्ने, 10 व्यक्ति चाहिँ इलेक्ट हुनुपर्छ डाइरेक्टरको रूपमा चाहिँ, टोटल नम्बर अफ डिरेक्टर्स टु बी इलेक्ट यसलाई चाहिँ ह्यासट्याग दिन्छ है, इलेक्ट हुनुपर्ने जम्मा डिरेक्टर्सलाई चाहिँ हामीले ह्यासट्याग दिन्छ 10 छन्। अब क्वेसनले ए भनौँ, इफ भोटिङ इज नन क्युमुलेटिभ, यदि भोटिङ नन क्युमुलेटिभ छ भने यु क्यान यु इलेक्ट युर सेल्फ डिरेक्टर्स, के तपाईँ आफै एउटा डिरेक्टर्सको रूपमा इलेक्ट गर्न सक्नुहुन्छ भनेको निर्वाचित हुन सक्नुहुन्छ भनेर भन्दैछ। भोटिङ चाहिँ नन क्युमुलेटिभ छ भनेको, नन क्युमुलेटिभ भनेको तपाईँको भोटिङ भनेको चाहिँ एक सेयरले एक भोट मात्रै लाउन सक्ने सिस्टम छ भने, एक सेयरले एक भोट मात्रै एकजनालाई त्यसरी मात्रै लाउन सक्ने सिस्टम छ भने, त्यस्तो बारेमा चाहिँ के तपाईँ आफूलाई एउटा डिरेक्टर्स रूपमा इलेक्ट गर्न सक्नुहुन्छ तपाईँको भोटले भन्दैछ। ल इफ भोटिङ इज नन क्युमुलेटिभ आई क्यान नट इलेक्ट माई सेल्फ एज अ डिरेक्टर्स, आई क्यान नट इलेक्ट है, आई क्यान नट इलेक्ट म गर्दिनँ, आई क्यान नट इलेक्ट इभन ओन डिरेक्टर्स है, म त आफै त गर्न सक्दिनँ, आई क्यान नट इलेक्ट इभन ओन डिरेक्टर्स, अरू एकजना पनि डिरेक्टर्स हामी इलेक्ट गर्न सक्दिनँ म, बिकज आई क्यान कास्ट ओन्ली
5 लाखको 7%, हामीसँग 7% छ भने छ भोट, 5 लाखको 7% भनेको 35,000 भोट है, म चाहिँ जम्मा 35,000 भोट मात्रै लाउन सक्छु, बट मिनिमम भोट इज रिक्वायर्ड, मिनिमम भोट भनेको चाहिँ है नन क्युमुलेटिभमा चाहिँ डिरेक्टर्स इलेक्ट गर्नको लागि, चुन्नको लागि, डिरेक्टरलाई चुन्नको लागि चाहिँ चाहिने भोट भनेको यहाँ डिभाइड बाई टू 2+1 चाहिन्छ, यहाँ भनेको जम्मा टोटल नम्बर अफ सेयर डिभाइड बाई 2+1 भनेको जम्मा 5 लाख सेयर छ, 5 लाखको आधा भनेको 2,50,000 छ, 2,50,000 भनेको 50%, त्यसमा एउटा बढी हुनुपर्छ, 2,50,000 एक है, 2,50,000 एक चेला 2,50,000 एक चाहिँ है, 2,50,000 एक, 2,50,000 एक चाहिँ भोट चाहिन्छ हामीलाई है, 2,50,000 2,50,001 ल 2,50,001 एक दस सय हजार 10,000 ल 2,50,001 है 2,50,000 एक चाहिँ भोट चाहिन्छ कम्तीमा पनि डाइरेक्टर्स हामीले चुन्नको लागि मिनिमम भोट 2,50,000 एक चाहिन्छ ओके यो कुन सिस्टममा नन क्युमुलेटिभमा नन क्युमुलेटिभ छ भने एकजनाले एउटा सेयरले एउटा व्यक्तिलाई भोट हाल्न मिल्ने सिस्टम छ भने 5 लाखजनामा हामीले चुनाव जित्नको लागि चाहिँ के कति चाहिन्छ कम्तीमा पनि 2,51,000 एक चाहिन्छ भोट तर हामीसँग 35,000 भोट मात्रै छ त्यही भएर हामीले आफैलाई इलेक्ट गर्न सकिन्न बिमा भनेको छ सपोज यु आर एबल टु प्रेसर अल द माइनोरिटी ए सपोज यु आर एबल टु पर्सुएट अल द माइनोरिटी सेयर होल्डर द्याट यु सुड बी इलेक्टेड भनेको हाम्रो के सपोज चाहिँ तपाईँले चाहिँ यु आर एबल टु पर्सुएट अल द माइनोरिटी सेयर द्याट यु सुड बी इलेक्टेड तपाईँले आफू इलेक्टेड हुनको लागि चाहिँ तपाईँले सम्पूर्ण बाँकी भएको सम्पूर्ण माइनोरिटी सेयरलाई चाहिँ पर्सुएट भनेको सम्झाउन बुझाउन फकाउन सक्नुभयो अरे के तपाईँ त्यस्तो बेलामा आफू इलेक्ट हुन सक्नुहुन्छ अरे इ भोटिङ इज नन क्युमुलेटिभ क्यान दे सेलेक्ट यु के तपाईँलाई उनीहरूले सेलेक्ट गर्न सक्छन् अरे भोटिङ अझै नन क्युमुलेटिभ छ भने तपाईँलाई चाहिँ तपाईँले सम्पूर्ण अरू माइनोरिटी सेयर होल्डरलाई चाहिँ के गर्न सक्नुभयो तपाईँले चाहिँ फकाउन सक्नुभयो भने उनीहरूले पनि भोट हाल्यो भने तपाईँ इलेक्ट हुन सक्नुहुन्छ तपाईँलाई उनीहरूले इलेक्ट गर्न सक्छन् भन्छन् हेर्ने बिमा इफ आई क्यान पर्सुएट अल माइनोरिटी सेयर होल्डर यदि मैले चाहिँ सम्पूर्ण माइनोरिटी सेयर होल्डरलाई चाहिँ सम्झाउन बुझाउन फकाउन सकेँ भने We will have only 25% voting share. Sampurna mero 7% sahit, mero 7% sahit, sampurna minority ko share bhaneko 35% matri ho. In this situation, also we cannot elect one director if voting system is non-cumulative. Ajhai pani hamile elect garna sakdaina non-cumulative ma. Ek byakti le chai, euta share le euta vote matrai launa sakne system ajhai garna sakdaina. Kina bhandari hamisanga jamma 35% matrai share bhayo. 50% ma euta share badi thapnu parcha. 50% सेयरमा एउटा बढी सेयर हुनुपर्छ अनि मात्रै हामीले के गर्न सक्छौँ इलेक्ट गर्न सक्छौँ नन क्युमुलेटिभमा अब सीमा मैले क्युमुलेटिभ नन क्युमुलेटिभ अगाडि मैले बताइसकिरहेछ है पार्ट वानमा सीमा इफ भोटिङ इज क्युमुलेटिभ तर भोटिङ चाहिँ क्युमुलेटिभ हुने भयो भने क्यान यु इलेक्ट युर सेल्फ एज अ डिरेक्टर्स के तपाईँले आफैलाई डिरेक्टर्सको रूपमा चाहिँ इलेक्ट गर्न सक्नुहुन्छ भनेर भनेको छ भोटिङ क्युमुलेटिभ हुने भन्नु भने ल इफ भोटिङ इज क्युमुलेटिभ भोटिङ क्युमुलेटिभ भन्नु भने अब तपाईँले आफैलाई डिरेक्टरको रूपमा चाहिँ इलेक्ट गर्न सक्नुहुन्छ चुनाव निर्वाचित गर्न सक्नुहुन्छ भनेर भन्दैछ यदि भोटिङ चाहिँ क्युमुलेटिभ हुने भने रिक्वायर्ड नम्बर अफ सेयर टु इलेक्ट डिजायर नम्बर अफ डिरेक्टर्स हामीले आवश्यक डिरेक्टरलाई चुन्नको लागि आवश्यक डिरेक्टरलाई चुन्नको लागि चाहिँ चाहिने नम्बर अफ सेयर भनेको चाहिँ है डिरेक्टरलाई निर्वाचित गर्नको लागि चाहिने नम्बर अफ सेयर भनेको क्युमुलेटिभ भोटिङ सिस्टमबाट चाहिँ हामीले डिरेक्टरलाई चुन्नको लागि चाहिने नम्बर सेयर चाहिने आवश्यक सेयर भनेको रिक्वायर्ड नम्बर अफ सेयर भनेको डिजायर डिरेक्टर्स इन्टु टोटल नम्बर अफ सेयर डिभाइड बाई हेसट्याग्स भनेको टोटल डिरेक्टर्स टु बी इलेक्टेड प्लस वान अनि यहाँ प्लस वान यो लाउने यो फर्मुला लाउने अब डिजायर भनेको डिजायर नम्बर अफ डिरेक्टर्स टु वी वान्ट टु इलेक्ट हामीले कतिवटा डिरेक्टर चाहिँ हामीले इलेक्ट गर्न चाहन्छौँ हामीले के तपाईँ आफैलाई इलेक्ट गर्न चाहनुहुन्छ भनेर क्वेसन सोधेको छ एउटा इलेक्ट हामी एउटा डिरेक्टर चुन्न चाहन्छौँ भन्न खोजेको एउटा एक लेख्थ्यो नि यहाँ डिजायर ठाउँमा चाहिँ क्वेसनले सीमा भनेको छ क्युमुलेटिभ सिस्टम भयो भने चाहिँ युर सेल्फ तपाईँ आफैलाई डिरेक्टरको रूपमा चुन्न चाहनुहुन्छ भन्दै चुन्न सक्नुहुन्छ भनेर भन्दैछ छि कतिजना चुन्न खोज्दैछ यसले के एकजना तपाईँ आफै निर्वाचित हुन सक्नुहुन्छ भन्दैछ त्यही भएर डिजायर नम्बर अफ डिरेक्टर भनेको एक इन्टु यान भनेको जम्मा सेयरको सङ्ख्या 5 लाख डिभाइड बाई ह्यासट्याग भनेको चाहिँ जम्मा टोटल कतिवटा त्यो निर्वाचनमा चाहिँ कतिवटा डिरेक्टर चुन्ने जम्मा 10 जना +1 +1 गर्दाखेरि 45,456 सेयर हुन्छ नि हामीले क्युमुलेटिभ सेयर अन्तर्गत क्युमुलेटिभ सेयर भने चाहिँ नन क्युमुलेटिभ सेयर अन्तर्गत चाहिँ 2,50,000 एक भोट चाहिन्थ्यो हामीले डिरेक्टरमा चुन्नको लागि तर क्युमुलेटिभ सेयर अन्तर्गत चाहिँ हामीलाई 45,456 सेयर भयो भने के गर्न सक्छौँ हामी डिरेक्टरको रूपमा चुनिन सक्छौँ
डिरेक्टरको रूपमा चुनिन सक्छौँ. ओके, ल तर हामीसँग भए तापनि हामीसँग चाहिँ सेयर चाहिँ कति मात्रै छ, हामीसँग आफ्नो सेयर चाहिँ 7% मात्रै छ है. आफ्नो सेयर चाहिँ हामीसँग 7% मात्रै छ नि, फेरि ख्याल गर्नुहोस्. ओके ल, अब यहाँ भनिदिने अन्डर क्युमुलेटिभ भोटिङ सिस्टम अन्तर्गत वी रिक्वायर्ड 45,456 सेयर टु इलेक्ट ओन डिरेक्टर्स. हामीले यो क्युमुलेटिभ भोटिङ सिस्टम अन्तर्गत चाहिँ 45,456 सेयर चाहिन्छ हामीले डिरेक्टरको रूपमा चुन्नको लागि. बट वी ह्याभ ओन्ली 35,000 सेयर, 5,00,000 को 7%. हामीसँग आफ्नो त 7% छ, 5,00,000 को 7% गर्दाखेरि हामीसँग 35,000 सेयर मात्रै छ, चाहिने चाहिँ 45,456 हो. देयरफोर वी विल नट एबल टु इलेक्ट वान डिरेक्टर. र हामीलाई अझै पनि क्युमुलेटिभ भोटिङ सिस्टममा पनि 7% सेयर हुँदै गर्दाखेरि चाहिँ हामी चुन्न सकेन, 45,456 हुनु पऱ्यो. त्यही भएर हामीसँग 30,000 मात्रै भएकोले चाहिँ सकिएन, ए 35,000 मात्रै भएकोले सकिएन. अब डीमा वाट पर्सेन्टेज अफ माइनोरिटी सेयर ओदर देन यु ओन विल यु निड टु ह्याभ भोट फर यु टु बी सर्टेन अफ इलेक्सन. यो इलेक्सनमा तपाईँलाई जित्नको लागि, तपाईँलाई अन्य माइनोरिटी सेयरबाट, तपाईँ बाहेक अरू माइनोरिटी सेयरबाट चाहिँ कति पर्सेन्ट सेयर चाहिन्छ है, तपाईँ बाहेक अरू माइनोरिटी सेयरको चाहिँ कति पर्सेन्ट सेयर चाहिन्छ भन्दैछ. ओके, तपाईँलाई चुनाव जित्नको लागि तपाईँ बाहेक अरू माइनोरिटी सेयरको चाहिँ कति पर्सेन्ट चाहिँ भोट चाहिन्छ भनेर भन्दैछ. अब भन्न खोजेको तपाईँलाई क्युमुलेटिभ सिस्टम अन्तर्गत जम्मा एउटा क्युमुलेटिभ सिस्टम अन्तर्गत एकजना डिरेक्टरको रूपमा चुनिनको लागि 45,456 सेयर भए पुग्छ. तपाईँको आफ्नै 35,000 छँदैछ. अब तपाईँलाई अरूबाट कति पर्सेन्ट भोट चाहियो भन्ने कुरा सोध्दैछ, अरू माइनोरिटी सेयरबाट कति पर्सेन्ट भोट चाहियो भन्दैछ. ल डीमा माई पर्सेन्टेज अफ सेयर भनेको 7%, टोटल पर्सेन्टेज अफ माइनोरिटी भनेको 25%. माइनोरिटी भनेको जम्मा सेयर 25% छन्, 5,00,000 को 25% गर्दाखेरि 1,25,000 सेयर छ माइनोरिटीको. ओदर माइनोरिटी सेयर भनेको आफू बाहेक है, जम्मा माइनोरिटी सेयर भनेको 25%, त 25%भित्र आफ्नो 7% पनि छ र आफू बाहेक अरू माइनोरिटी सेयर है, आफू बाहेक अरू माइनोरिटी सेयर भनेको 18% हुन्. टोटल नम्बर अफ सेयर ओदर माइनोरिटी है, आफू बाहेक अरू माइनोरिटी सेयरको सङ्ख्या भनेको त्यही 5,00,000 को, जम्मा सेयर 5,00,000 18% भनेको 90,000 सेयर है. आफू बाहेक आफू सहितको माइनोरिटी सेयर भनेको 25%, जम्मा 1,25,000. आफ्नो 35,000, 7% आफ्नो 35,000 भने आफ्नो बाहेक अरूको चाहिँ अरू माइनोरिटी सेयरको 90,000 सेयर छ. अन्डर क्युमुलेटिभ भोटिङ सिस्टम रिक्वायर्ड नम्बर अफ सेयर टु इलेक्ट है, क्युमुलेटिभ भोटिङ सिस्टम अन्तर्गत चाहिँ हामीलाई इलेक्ट हुनको लागि चाहिँ 45,456 सेयर चाहिन्छ. एक्स्ट्रा सेयर निड, अब आफ्नो जम्मा 45,456 चाहिएको छ, आफूसँग 35,000 छ, एक्स्ट्रा चाहिएको सेयर हामीलाई कति 10,456 सेयर एक्स्ट्रा चाहिएको छ. अब पर्सेन्टेज अफ सेयर रिक्वायर्ड फ्रम अदर माइनोरिटी टु इलेक्ट, अरू माइनोरिटीबाट चाहिँ हामीलाई इलेक्ट गर्न कति पर्सेन्ट भोट चाहियो भन्दाखेरि आफ्नो बाहेक जम्मा एक्स्ट्रा 10,456 चाहिएको छ अरू माइनोरिटीबाट. अब अरू माइनोरिटीबाट चाहिएको सेयरको पर्सेन्टेज कति हो, चाहिएको सेयर 10,456, कोबाट ओदर माइनोरिटीबाट चाहिएको, ओदर माइनोरिटीको जम्मा सेयर भनेको 90,000 इन्टु 100% गर्दाखेरि 11.62% सेयर चाहियो, भोट चाहियो भन्न खोजेको. म आफू जित्नको लागि आफ्नो 35,000 छँदैछ र क्युमुलेटिभ सिस्टम अन्तर्गत आफूले डिरेक्टरमा जित्नको लागि चाहिँ आफू बाहेक अरू माइनोरिटीबाट चाहिँ 11.62% भोट आयो भने हामी के गर्छौँ, चुनाव जित्छौँ, यसो भनौँ है. अब त्यस पछाडि अर्को हामीलाई ई नम्बरमा सोधेको छ, वाट इज द नम्बर अफ डिरेक्टर्स द माइनोरिटी सेयर होल्डर्स क्यान इलेक्ट विथ द सर्टेन्टी है. र यो माइनोरिटी सेयर होल्डरले चाहिँ, चुनाव इलेक्ट गर्न सक्ने चाहिँ नम्बर अफ डिरेक्टर कतिवटा अरे है, जम्मा माइनोरिटी सेयर होल्डरले आफूसँगैको जम्मा माइनोरिटी सेयर होल्डर, अदर माइनोरिटी भनेको छैन, जम्मा माइनोरिटी सेयर होल्डरले चाहिँ इलेक्ट गर्न सक्ने डिरेक्टरको सङ्ख्या कति हो भन्दाखेरि, यो जहिले पनि क्युमुलेटिभ अन्तर्गत सोधेको है, यो जहिले पनि माइनोरिटीले चाहिँ, माइनोरिटीले त जस्तै नन क्युमुलेटिभमा माइनोरिटीले कहिले पनि, माइनोरिटी सेयर होल्डरले कहिले पनि जित्नै सक्दैन, किनभने चुनाव जित्नलाई 50%भन्दा बढी चाहिन्छ, माइनोरिटी भनेको 50%भन्दा कम हुन्छ. त्यही भएर चुनाव जित्नको लागि चाहिँ माइनोरिटीले कतिवटा डाइरेक्टर जिताउन सक्छ भनौँ भने, त्यो जहिले पनि हामीलाई क्युमुलेटिभ अन्तर्गतको केस हो, क्युमुलेटिभ अन्तर्गतको क्वेसन हो. र तपाईँलाई नम्बर अफ डिरेक्टर्स द्याट माइनोरिटी सेयर होल्डर क्यान इलेक्ट, माइनोरिटी सेयर होल्डरले चाहिँ इलेक्ट गर्न सक्ने, चुनाव जिताउन सक्ने चाहिँ डिरेक्टरको सङ्ख्या चाहिँ यो क्युमुलेटिभ भोटिङ सिस्टम अन्तर्गत हो. यो डिजायर नम्बर अफ डिरेक्टर्स है, डिजायर नम्बर अफ डिरेक्टर्स विच इज इलेक्टेड बाई माइनोरिटी, माइनोरिटीले इलेक्ट गर्ने डिजायर नम्बर अफ डिरेक्टर भनेको
आरक्यू रिक्वायर्ड नंबर अफ रिक्वायर्ड माइनोरिटी सेयर रिक्वायर्ड आरक्यू रिक्वायर्ड टोटल नंबर अफ माइनोरिटी सेयर माइनस वन इंटू हैशटैग प्लस वन डिवाइड बाई यान हो। मैं इसके बारे में तब अगड़ी फर्मुला लिखाई नहीं सकते पार्ट वनमें भनी सकते रिक्वायर्ड टोटल नंबर अफ माइनोरिटी सेयर हैशटैग टोटल नंबर अफ डिरेक्टर्स टू बी इलेक्टेड टोटल नंबर अफ डिरेक्टर टू बी इलेक्टेड इलेक्ट कर पड़ने जमीन में डिरेक्टर्स होते यहाँ भर टोटल नंबर अफ सेयर हो ये तब बुझीहाल्स ल त्यही भएर रिक्वायर्ड नम्बर अफ सेयर भनेको जम्मा 25% सेयर 25% सेयर त्यही 5,00,000 को 25% भनेको 1,25,000 आउँछ। यही 1,25,00,000 दिने माइनस वन फर्मुलाकै यो टोटल नम्बर अफ डिरेक्टर्स विल बी इलेक्ट इलेक्ट हुने जम्मा डिरेक्टर्स चाहिँ 10 जना हो प्लस फर्मुलाकै वन डिभाइड बाई जम्मा एन टोटल सेयर होल्डर एन। यति गर्दाखेरि हामीले आउँछ 2.75 डिरेक्टर्स 2.75 डिरेक्टर्स चाहिँ हामीले के गर्ने इलेक्ट गर्न सकिँदो रहेछ। अब 2.75 भनेको दुईवटा त इलेक्ट भइहाल्यो तेस्रो तिनवटा चाहिँ गर्न सकेन तिनवटालाई तेस्रो नम्बरको डिरेक्टरको लागि चाहिँ चुन्नको लागि चाहिँ कति मात्रै 75% मात्रै भोट आयो अझै 25% भोट चाहिन्छ अझै 25% भोट थपेको भएदेखि तिनटै डिरेक्टर जोडिन्थ्यो तर 2.75 भनेको दुईवटा डिरेक्टर त निर्वाचित भइहाले तर तेस्रो डिरेक्टरलाई चाहिँ भोट पुगेन त्यही भएर चाहिँ भोट पुगेन भनेदेखि तेस्रो त हारिहालौँ त्यही भएर 2.75 भनेको तपाईँले फेरि 0.5 बढी आयो यसलाई चाहिँ हामीले राउन्डिङ गर्दाखेरि 3 बनाइदिउँ भन्न मिल्दैन है। 2.75 डिरेक्टर चुन इलेक्सनमा चुन्छौँ भन्न खोजेको दुईवटा त फुल्ली भोट बहुमत आइहाल्यो यसको लागि बहुमत आएन त्यही भएर जम्मा दुईवटा डिरेक्टर मात्रै चुन्छ त्यही भएर माइनोरिटी सेयर होल्डरले चुन्ने डिरेक्टर्स भनेको चाहिँ कति हो दुईवटा हो है टोटल 25% माइनोरिटीले चिन्ने भनेको चाहिँ दुईवटा डिरेक्टर्स हो। ओके ल यति भयो यति सँगसँगै यो च्याप्टर पनि सकिएको छ तपाईँले यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यो च्याप्टर पछाडि हामी अन्य च्याप्टर पनि रेगुलरली आउँछौँ हाम्रो च्यानल हेर्दै जानुहोला च्यानल राम्रो लाग्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म यो पार्टबाट चाहिँ बिदा हुन्छु। नमस्ते।